सञ्चारकर्मी रूपा सुनार विरुद्ध घरबेटी प्रधानले दिन उल्टै उजुरी। दर्शकबिन, दलितलाई कोठा भाडामा नदिएको आरोप लागेकी घरधनी सरस्वती प्रधानले आफूलाई षड्यन्त्रमूलक ढङ्गले फसाएको भन्दै रूपा सुनार विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएकी छिन्। बुधबार आयोगमा निवेदन दिँदै उनले आफूले जातीय भेदभाव एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै रूपा सुनारलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग गरेकी छिन्। उनले रूपा सुनारलाई कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सिर्जना राईलाई पनि कारबाही गर्नुपर्ने माग गरेकी छिन्। आफूलाई दलित भएको कारण कोठा नदिएको भन्दै सञ्चारकर्मी सुनारले प्रहरीमा उजुरी दिएपछि प्रधान पक्राउ परेकी थिइन्। उनलाई प्रहरीले 3 दिन थुनामा राखेर छाडेको थियो। प्रधानले निषेधाज्ञाको समयमा पीसीआर रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, आपराधिक कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसलाई आधार मानेर प्रहरीमा उजुरी दिएको आरोप लगाएकी छिन्। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी बिना पीसीआर रिपोर्ट खुलिआम आवत जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको रूपा सुनारलाई कोठा आवश्यकता नै नरहेको भए पनि आपराधिक कार्य गर्नका लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुरी बेगर मेरो फोन रेकर्ड गरी सही रेकर्ड प्रमाण सिर्जना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिएर गैरकानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्रहीपूर्वक थुनाएको उनमा उजुरीमा भनिएको छ। यस्तै प्रधानले सुनारले पत्रकार प्रमाणपत्रको दुरुपयोग गरेको समेत आरोप लगाएकी छिन्। गर्दनी श्रीमान र सासू भएको भन्दै उनले आफूलाई घर भाडामा लगाउने अधिकार नभएको पनि बताएकी छिन्। आफूलाई घरधनी भनी झुटा आरोप र जालसाजी गरी मानव अधिकार हनन गरिएको उनले उल्लेख गरेकी छिन्। घरधनी पति मुकुन्द प्रधान र सासुआमा भएकाले मलाई घर भाडामा राख्ने अधिकार नभए तापनि मलाई घरधनी भनी छुट्टा आरोप लगाई जालसाज गरी मेरो मानव अधिकारको हनन गरिएको छ। उनले भनेकी छिन्, मैले जातीय छुवाछुतको वाद विवाद नै नगरेकोमा पनि निज रूपा सुनार आफैले म कामीकी छोरी हुँ भनी आफैले आफ्नो जात देखाई मलाई विवाद गरी मानव विरोधी अपराध गरेको उनको उजुरीमा भनिएको छ। सरस्वती प्रधानले जातीय विभेद गरी कोठा नदिएको भन्दै सञ्चारकर्मी रूपा सुनारले प्रहरीमा उजुरी दिएकी थिइन्। उनले आफूमाथि विभेद भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा पनि निवेदन दिएकी थिइन्। दर्शकबिन, यो घटनाले यति बेला देशव्यापी रूपमा चर्चा पाएको छ। एकातिर दलित भएका कारणले जातीय विभेद गरेर अथवा उनलाई अन्य कुराहरू मिले पनि जातकै आधारमा कोठा दिएन भनेर यो विवादले एउटा उत्कर्षमा पुगेको थियो र घरबेटी सरस्वती प्रधानलाई प्रहरीले हिरासतमा लिएको थियो र यससँगै शिक्षा मन्त्रीले उनलाई घरबेटीलाई हिरासतबाट प्रहरीको रोहबरमा रहेकी प्रधानलाई आफ्नै गाडीमा लिएर गइसके पछाडि यो विवादले अझ चर्चा पाएको थियो। विभिन्न राजनीतिक दल र विभिन्न बुद्धिजीवीहरूले चर्को रूपमा आवाजहरू उठाइरहेका थिए। यसबीचमा यो घटनाले अर्को मोड लिएको छ। घरबेटी प्रधानले उल्टै रूपा सुनार विरुद्ध उजुरी दिएकी छिन्। दर्शकबिन, जब रूपा सुनार र घरबेटी प्रधान बीचको संवादको अडियो रेकर्ड बाहिरियो तब धेरै मानिसहरूले रूपा सुनारको गल्ती देखाएका थिए। रूपा सुनारले सानो इस्युमा आफू भाइरल हुनका लागि यति ठुलो बनाएको अथवा आफू चर्चामा आउनका लागि यो किसिमको कुरालाई बृहत्तर रूप दिएको भन्दै रूपा सुनारमाथि सम्पूर्ण मानिसहरू सामाजिक सञ्जालमा खनिएका थिए। घरबेटी प्रधानले सामान्य भाषामा मैले घर परिवारको सहमति बिना कोठा दिन मिल्दैन, नरिसाउनु भन्दै माफी मागेका संवादहरू जो कल रेकर्डमा सुनिएको थियो, त्यो संवादले कहीँ कतै प्रधानले रूपा सुनारमाथि जातीय विभेद गरेको देखिँदैन र रूपा सुनारले यो इस्युलाई ठुलो बनाएर आफू चर्चामा आउन खोजेकी हुन् भन्दै चर्को रूपमा उनको आलोचना समेत भइरहेको थियो। यही बीचमा घरबेटी प्रधानले रूपा सुनार विरुद्ध उजुरी दिएकी छिन् र यो घटनाले अर्को एउटा नयाँ मोड लिएको छ कि अब रूपा सुनार विरुद्ध दिएको उजुरीमा कस्तो सुनवाई हुन्छ अथवा रूपा सुनारले घरबेटी प्रधानको आत्मसम्मानमा ठेस पुग्ने गरी उनमा अनेक किसिमका
लालसना अनेक किसिमका आरोपहरू लगाएकी छिन् भनेर प्रधानले जुन किसिमको उजुरी दिएकी छिन्। अनि कोरोनाको महामारी यो विपत्तिको बेलामा पिसिआर रिपोर्ट बिना अर्काको घरमा गएर कोठा माग्नु, अनुमति बिना कल रेकर्ड गरेर सार्वजनिक गर्नु, यो किसिमको कुराहरूले जुन बलियो मुद्दा बनाएर उठाएकी छिन्। यो विषयमा कस्तो किसिमको नतिजा आउला, यदि यो दोषी ठहरिए रूपा सुनारले कस्तो किसिमको सजाय भोग्नु पर्ला, यसको थप अपडेट लिएर हामी तपाईँको माझमा पुनः उपस्थित हुने नै छौँ। युनिक नेपाली टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।